हेर्नुहोस्, रक्सी खानुपर्छ। मन्दिर जान्न भन्यो भने पाप लाग्छ, भट्टी जान्न भने पाप लाग्दैन, प्रसाद खान्न भने पाप लाग्छ, रक्सी खान्न भने पाप लाग्दैन। भट्टीको रक्सी त पक्का लाग्छ। मन्दिरको आशीर्वाद के ठेगान, कहिले लाग्छ कहिले लाग्छ। रक्सी नखानेले रक्सी खानेलाई नराम्रो भन्छ, रक्सी खानेले त्यस्तो अरूलाई केही भन्दैन। समानताको भावना जति भट्टी र रक्सीले जोगाउँछ त्यति मन्दिर पूजा र प्रसादले जोगाउँदैन। त्यसैले भट्टी जाने हो साथी, रक्सी खाने हो, खाएकै त लाग्ने हो, नखाए त लाग्दैन। धर्मले यो गर्नुहुन्छ त्यो गर्नुहुन्न भन्छ, त्यस्तो आदेश गर्नकै लागि त घरमा श्रीमती भइहाल्नुहुन्छ। रक्सी बेचलाले त्यस्तो केही आदेश गर्दैन। त्यसैले भट्टी जाने हो साथी, रक्सी खाने हो, खाएकै त लाग्ने हो, नखाए त लाग्दैन। कानुन बमोजिम काम नगरे झारखण्ड जानुपर्छ, रक्सी बमोजिम काम नगरे झारखण्ड जानु त पर्दैन। रक्सीको बोतलमा बाहिरै यसमा यति प्रतिशत रक्सी छ भनेर लेखेको हुन्छ, दुधको सिसीमा यति दुध छ भनेर कतै लेखेको हुन्छ। रक्सीले बिस्तारै मानिस मार्छ भन्छन्, मलाई पो हतारकै छ। त्यसैले भट्टी जाने हो साथी, रक्सी खाने हो, खाएकै त लाग्ने हो, नखाएको त लाग्दैन। घरमा रक्सी बनाए सरकारले पुलिस पठाएर सुनाउँछ। सट्टामा उसैले रक्सी बनाउँछ, लगाउँछ र सर्वसुलभ बनाउँछ। तपाईँ नै भन्नुहोस्, जति सजिलै रक्सी दुर्गममा पनि पाइन्छ त्यति सजिलै जहाँ पनि जे पनि औषधि किन्न पाइन्छ। त्यसैले जे सजिलै पाइन्छ साथी त्यही खाने हो, खाएकै रक्सी त लाग्ने हो, नखाएको रक्सी त लाग्दैन। जवानीमा रक्सी टन्न खानेले बुढो हुनै पर्दैन। कसरी बुढो हुनु, सिँगै जवानी त पुरा गर्दैन। रक्सी नखाइकन त आफ्नै श्रीमतीसँग पनि बोल्न डर लाग्छ। रक्सी खाएपछि चौबाटोमा नाङ्गै नाच्न पनि आँट आउँछ। अरू कुरा खाएर त खानेलाई मात्रै मजा आउँछ, टन्न रक्सी खाएर चौबाटोमा नाङ्गै नाचेपछि देख्नेलाई पनि रमाइलो लाग्छ। आफू त मोज गर्ने हो साथी, अरू सबैको पनि मजा दिने हो। त्यसैले भट्टी जाने हो साथी, टन्न रक्सी खाने हो, जे गर्दा सबैलाई मजा आउँछ त्यही काम पो गर्नु। मर्दले जिन्दगीमा सधैँ एउटै मात्रै श्रीमती राख्ने हो, मर्द भएर जिन्दगीमा एउटै मात्रै श्रीमती राख्ने हो। आफ्नो श्रीमती थपे मुद्दा मामिला गर्दै सम्पत्ति पनि दिनुपर्ने हो। म त टन्न रक्सी खाने हो, एउटा श्रीमतीलाई पनि चार पाँचवटा देख्ने हो। त्यसैले भट्टी जाने हो साथी, टन्न रक्सी खाने हो, जे गर्दा सबैलाई मजा आउँछ त्यही पो काम गर्ने हो, रक्सी खाने हो।